ल गाइज हामी चाहिँ अब कलश जान लाग्यो है। हाम्रो डे छ कलश। काम चाहिँ त्यस्तै खुलित्तै छ। काम 2 महिना भइसक्यो काम पाएन। सेन्पाईहरूलाई भन्यो भने चाहिँ अब दिउँसो गएको छ दाइ दिदी भन्यो भने ल दिउँसो काम थियो भाइ ठ्याक्कै भनिदिन्छन्। बिहान छ भने काम थियो भाइ अब के गर्छौ गएको त्यस्तै छ तिम्रो भनिदिन्छन्। खाने बस्ने 2 महिना भइसक्यो यस्तै चलिरह। तो गाउँमा आउनलाई है गाउँमा नेपालमा अरे कौन भोग्रो छ मान्छेको यहाँ आएर के कामी 2 महिना भइसक्यो। कम्पनीहरू त छ तर कामै दिन्न। त्यही पनि विदेशीले राख्दैन भन्छ। रुगाको सिजनै भन्छ। 10 लाख रुपियाँ खानु यही बिल्डिङले खाएको 10 लाख। हामीले यही बिल्डिङमा 10 लाख रुपियाँ तिरेर आयौँ। बिल्डिङको मात्रै 10 लाख अरू त 20 लाख जति लागेको छ यताउता गर्दाखेरि। तर आज हामी अलि छिटो आएर कोही आएनन्। कोनिचिया सेन्से।